हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले चाहिँ यो रिप्रेजेन्टेसन अफ डेटामा चाहिँ फ्रिक्वेन्सी टेबलको बारेमा पढाएको थिएँ योभन्दा अगाडि। अनि आज हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। ल फ्रिक्वेन्सी टेबलको एक्सर्साइजमा चाहिँ यहाँनिर 3-4वटा क्वेसनहरू छ, यो हामी आज सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 1 को एदेखि। के भनेको छ, फ्रम द marks given below obtained by 20 students of class 7 in mathematics, construct a frequency table. फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको रहेछ। यो फ्रिक्वेन्सी टेबल नै बनाउने हो भनेकै रहेछ। ल डिस्ट्रिब्युसन टेबल विथ ट्याली मार्क्स यो छ है। ल अब यसमा चाहिँ हामीलाई यहाँ डेटाहरू दिएको छ 14, 16, 18, 12, 14, 15, 10, 14, 12, 18, 15, 14, 14, 15, 16, 12, 14, 15, 15, 12 दिएको छ है। यो दिएको छ। अब यसलाई हामीले फ्रिक्वेन्सी टेबलमा देखाउनको लागि सुरुमा के गर्छौँ, यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्छौँ। सबैभन्दा सानोदेखि सबैभन्दा ठुलोमा राखौँ। यहाँनिर सबैभन्दा सानो भनेको 16, 12 छ, 10 छ, 10 आयो सबभन्दा ठुलो, यसभन्दा सानो 10 नै छ है। सुरुमा 10 एउटा मात्र छ। त्यस पछाडिको देखिन्छ 12, एउटा, दुईटा, तिनटा, चारवटा 12 छ, दुईटा, तिनटा, चारवटा 12। त्यस पछाडि 14 छ, एउटा 14, दुईटा 14, तिनटा 14, चारवटा 14, पाँचवटा, छवटा 14 है। छवटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। 14 पछाडि 15, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा है। 15, पाँचवटा। 16, एउटा, दुईटा, 16 अनि त्यस पछाडि एउटा, दुईटा, 18। ल ठिक छ है। अब यो भइसके पछाडि के गर्नु पर्यो त तपाईँहरूले यहाँनिर लिस्ट गर्नु पर्यो सबैलाई कतिचोटि रिपिट भएको छ। 10 कतिचोटि रिपिट भएको छ, यहाँनिर यसरी रिपिटेसन भनेर लेख्नु होला, अथवा फ्रिक्वेन्सी भनेर लेख्दा नि हुन्छ। फ्रिक्वेन्सी नै लेखौँ न त, फ्रिक्वेन्सी है। 10 एकचोटि, 12 1 2 3 4 चारचोटि, 14 1 6चोटि, 15 5चोटि, 16 2चोटि, 18 2चोटि। अब तपाईँहरूले यहाँनिर एउटा टेबल बनाउनु पर्छ। यसरी एउटा टेबल बनाउनुहोस् जसमा हामीले 3टा कलम बनाउँछौँ। एउटा, दुईटा है, 3टा। ल अब यहाँनिर सुरुमा हामीलाई यहाँ के को डिस्ट्रिब्युसन दिएको हो, मार्क्सको दिएको हो भने पछाडि यहाँनिर मार्क्स लेख्ने। त्यस पछाडि फ्रिक्वेन्सी भन्दा नि टेलिबार्स अथवा टेलिबार्स मार्क्स एउटै हो है। मार्क्स लेखौँ ल, टेलिमार्क्स अनि त्यस पछाडि फ्रिक्वेन्सी। अब मार्क्समा सन्दा सुरुमा के छ, 10 छ, 10 लेख्ने। 10 कतिचोटि, एकचोटि, एउटा लाइन 1। अब 12 चारचोटि, 12 चारचोटि भनेपछि 1 2 3 4
लाइन तान्ने 4वटा, त्यस पछाडि 4 लेख्ने। अब 14 6 चोटि 1 2 3 4 5 मा यसरी काट्ने 6। त्यस पछाडि 15 5 चोटि 1 2 3 4 5। त्यस पछाडि 16 2 चोटि 1 2 2। त्यस पछाडि 18 1 2 2। अब हेर्नुहोस् है, यहाँनिर के भनेको छ 20 स्टुडेन्ट्स भने टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको यो जोड्दाखेरि यो सबै जोड्दाखेरि 20 आउनुपर्छ। 2 2 2 4 9 9 6 15 15 20। ल ठिक छ, मिल्यो, सकियो है। यसरी नै अब क्वेसन नम्बर 1 को बीमा दिएको छ हामीलाई। डेली वेजेस इन रुपिज भनेको रहेछ अफ 30 वर्कर्स। अब यहाँनिर 30 जनाको दियो। इन ए फ्याक्ट्री आर गिवन बिलो। Arrange the data in proper order construct a frequency table to present the data। यो छ है क्वेसन। अब यहाँनिर हामीलाई डेटाहरू दिएको छ 85 85 90 60 75 80 80 75 60 90 80 75 अनि 70 80 75 60 75 80 90 85 75 70 80 75 70 80 85 75 80 70 70 75 है। अब यसलाई हामीले के भनेको छ सुरुमा यहाँ लेखिसकेको छ एरेन्ज द डेटा इन प्रपर अर्डर भनेको हामीले अब यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हो। मैले एसेन्डिङ चुज गरेँ। एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि त्यो डेटाहरूलाई एसेन्डिङ अर्डरमा राख्नु भनेको के भयो त सानोदेखि ठुलो गर्दै गर्दै राख्दै जाने भयो। ल अब हामी सानोदेखि ठुलो मिलाएर राखौँ। सबैभन्दा सानो यहाँनिर के छ त यसबाट हेर्दा 60 छ सबैभन्दा सानो, यसबाट पनि 60 छ 60 छ 60 ल 60 रहेछ सबैभन्दा सानो। 60 कतिवटा छ एउटा दुईटा तिनटा छ है 60 दुईटा तिनटा। 60 पछाडि 65 छ छैन 70 छ डाइरेक्ट है। ल 70 रहेछ 70 70 70 70 70 भनेपछि 1 2 3 4 5वटा 70 है। ल 70 70 70 70 70 70 पछाडि 75 कतिवटा छ एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा हो। 75 75 75 75 75 75 75 75 75 यस पछाडि अब 75 पछाडि कति छ 80 छ। 80 कतिवटा एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा 80 80 80 80 80 80 80 80 सातवटा 80 भयो है। अनि त्यस पछाडि 85 85 कतिवटा छ हामीसँग एउटा दुईटा तिनटा 85 85 85 85 त्यस पछाडि कति छ 90 छ एउटा दुईटा
तीनटा 90 छ 90 90 90। ल अब यो भइसके पछाडि यहाँनिर हामी मिलाएर के लेख्छौँ फ्रिक्वेन्सी लेख्छौँ। फ्रिक्वेन्सीमा 60 कतिवटा छ 3वटा, 70 कतिवटा छ 5वटा, 75 कतिवटा छ 9वटा, 80 कतिवटा छ 7वटा, 85 3वटा र 90 3वटा। अब काउन्ट गरौँ है एकचोटि मिलेको छ कि छैन। 8 17 आयो 13 आयो। ल ठिक छ मिलेको छ। यो भइसके पछाडि अब हामी फ्रिक्वेन्सी टेबल बनाउँछौँ। फ्रिक्वेन्सी टेबलको लागि एउटा टेबल बनाउनुहोस् यस्तो खालको। ल 3टा यसरी बनाउने। अनि त्यस पछाडि यहाँ सुरुमा चाहिँ यो के हो के को डिस्ट्रिब्युसन हो वेजेसको हो भनेपछि वेजेस इन रुपिज पनि लेख्नुपर्छ है। वेजेस इन रुपिज। त्यस पछाडि ट्याली बार्स भन्दा नि हुन्छ मार्क्स भन्दा नि हुन्छ अनि फ्रिक्वेन्सी। अब सुरुमा के छ 60 60 कतिवटा छ 3वटा भन्छ 3टा लाइन बनाउने यतापट्टि 3 लेख्ने। त्यस पछाडि 70 70 कतिवटा छ 5वटा 1 2 3 4 5 भनेको यस्तो भन्छ 5। अब 75 कतिवटा छ 9वटा छ 75 1 2 3 4 5 6 7 8 9। त्यस पछाडि 80 कतिवटा छ 7वटा 1 2 3 4 5 6 7। 85 कतिवटा छ 3वटा 1 2 3। 90 कतिवटा छ 3वटा 1 2 3। सकियो यति नै गर्ने हो है। ल यो सकिसके पछाडि अब हामी छौँ क्वेसन नम्बर सीमा। यहाँ के भनेको छ भन्दाखेरि इन एन इन्टरभ्यू अफ 20 म्यारिड कपल विवाहित जोडीहरू about desired number of children. The responses were as follows. Three, 2, 1, 2, 2, 1, 4, 3, 2, 1, 2, 3, 1, 2, 4, 2, 1, 3, 2, 1 है। ल यस्तो छ भनेदेखि अब हामीले यसलाई के गर्नुपर्ने रहेछ त present the above data in a frequency table. Frequency table using tally marks and answer the following questions. यो छ अनि त्यस पछाडि क्वेसनमा चाहिँ हाउ मेनी कपल्स डिजायर्ड ए सिंगल चाइल्ड desired 2 children
3 children more than 3 children what is the desirable number of children for the maximum number of couples? यो छ क्वेसन। अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ के भनेको छ, प्रेजेन्ट द एबभ डेटा इन अ फ्रिक्वेन्सी टेबल युजिङ के भनेको छ। पहिला सुरुमा यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा त राख्नु पर्यो। ल यसलाई हामीले सुरुमा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा चाहिँ राख्छौँ है। ल यसलाई हामी एसेन्डिङ अर्डरमा राख्छौँ, इन एसेन्डिङ अर्डर। सबभन्दा सानो भनेको 1 हो, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, त्यस पछाडि दुईटा 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 त्यसरी तीनटाको लागि 1 2 3 4 1 2 3 4 चारवटाको लागि 1 2 यहाँनिर केही मिस्टेक भयो जस्तो छ, एकछिन है। एउटा 2 छुटेछ है। ल ठिक छ। अब चाहिँ अब यो भइसके पछाडि हामीले यहाँनिर फ्रिक्वेन्सी लेख्छौँ। 1 कतिवटा छ, 5वटा छ। 2 कतिवटा छ, 9वटा छ। 3 कतिवटा छ, 4वटा छ। अनि 4 कतिवटा छ, 2टा छ। कति भयो? 5 9 14 14 ठिक छ है। अब हामी फ्रिक्वेन्सी टेबल बनाउँछौँ। फ्रिक्वेन्सी टेबल बनाउँदा यसरी एउटा टेबल बनाउने। पहिला सुरुमा यो टेबलमा 3टा कलम बनाउने। यो बनाइसके पछाडि यहाँनिर चाहिँ अब चिल्ड्रेन भन्ने हामीलाई के दिएको हो, चिल्ड्रेन डिजायर्ड, चाइल्ड मात्रै पनि हुन सक्छ। यस्तो लेखौँ, नम्बर अफ ब्र्याकेटमा लेख्ने आर्यन चाहिँ डिजायर्ड। त्यस पछाडि ट्यालिभर्स अनि त्यस पछाडि फ्रिक्वेन्सी। अब एउटा मात्र बच्चा चाहने कतिवटा कपाल? 5वटा, 1 2 3 4 5। दुईटा चाहने 9वटा, 1 2 3 4 5 6 7 8 9। तीनटा चाहने 4वटा र 4वटा चाहने 2टा कपाल। यो भइसके पछाडि अब हामी क्वेसनको एन्सरहरू लेख्छौँ है। द फर्स्ट क्वेसनको एन्सर चाहिँ के हुने भयो त? यहाँनिर के भनेको छ, सिङ्गल चाइल्ड भनेको एउटा मात्र बच्चा चाहने कतिजना। यसको एन्सर एउटा मात्र बच्चा चाहने 5 जना। त्यस पछाडि अर्को क्वेसन, दुईटा बच्चा चाहने कतिजना? दुईटा बच्चा चाहने कतिजना छन्? 9 जना। 9 जना है। त्यस पछाडि अर्को क्वेसनले 3टा बच्चा चाहने भनेको छ।
3टा बच्चा चाहने कतिजना छन् 4 जना र अर्को क्वेशनले के भनेको छ मोर देन 3 चाइल्ड्स चाहने कतिजना छन् मोर देन 3 भनेको 4 हो 4 भनेको 2 जना मात्र छन् त्यसपछि अर्को क्वेशनले के भनेको छ What is the desirable number of children for maximum number of couple? धेरै कपलहरूले कतिजना बच्चा चाहन्छन् त भनेर भनेको छ What is the desirable number? कति सरी सबैभन्दा धेरै चाहिँ कति नम्बर अफ कतिवटा बच्चा चाहिँ धेरैले चाहेको छन् त भनेको छ यहाँनेर 2टा बच्चाहरू चाहिँ सबैभन्दा धेरै कपलहरूले चाहिँ 2टा बच्चा पाउनु चाहेको छन् भनेको पाउने डिजायर गरेको छन् द्याट इज 9 हाम्रो एन्सर भयो है ल यसरी हामीले सल्भ गर्छौं र यति नै थियो फ्रिक्वेन्सी टेबलको हाम्रो एक्सरसाइजमा क्वेशनहरू हामीले आज यही सल्भ गर्यौं अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई हामीले बार ग्राफको बारेमा पढेको छैन सो हामी यो भन्दा नेक्स्ट सेसनमा बार ग्राफ पढ्ने छौं त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्यांक यू